यो बागमती नदी र बागमती नदीको थापाथल स्थित यो सुकुम्बासी बस्ती लगायत काठमाडौँ उपत्यका भरिकै नदी तटीय क्षेत्र छेउमा रहेका सुकुम्बासी बस्तीहरूलाई हटाउन भनेको छ। असली सुकुम्बासीहरूलाई पहिचान गरेर 3 विकल्प दिएर हटाउन भनेको छ। त्यस्तै सर्वोच्चले 40 दायाँ र बायाँ छोडेर नयाँ भवन बनाउन दिन पनि फैसला गरेको छ। हालैको अविरल वर्षामा उपत्यकाका नदीहरू खोला छेउका सडक, पार्क तथा बस्तीमा पसे। यसलाई खोलाले डुबानमा पारेको भन्ने कि खोला आफ्नो बहाव क्षेत्रमा फैलिएको भन्ने? खासमा खोला आफ्नो बहाव क्षेत्रमा फैलिएको हो र यो क्षेत्र सदैव खाली हुनुपर्दछ। तर सरकारी तथा नागरिकको अतिक्रमणका कारण यो बहाव क्षेत्रमा फैलदा डुबान गरियो भन्ने आरोप खोलाले नै खेप्नु परेको छ। यही कारण खोला खुम्च्याउने अभियान सदैव चलिरहेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 12 अघि बागमतीको बहाव क्षेत्रको मापदण्ड तय गर्यो। 2069 जेष्ठमा बसेको समितिकै 173 बोर्ड बैठकले गरेको निर्णयअनुसार जोरपाटी पुलदेखि गुहेश्वरी पुलसम्म 40 तिलगङ्गादेखि शङ्खमुलसम्म 30 शङ्खमुलदेखि बागमतीको सङ्गमसम्म 60 र त्यसभन्दा तलको क्षेत्रमा 80 तोकिएको छ। यो बहाव क्षेत्र पूर्ण रूपमा खाली छोड्नुपर्छ। यहाँ सडक, पार्क, घर लगायतका कुनै पनि संरचना बनाउन पाइँदैन। तर समितिले तोकेको मापदण्ड मिचेर संरचना निर्माण गर्दा ठाउँ ठाउँमा नदी खुम्चाइएका छन्, जसको परिणाम एकैछिनको वर्षाले समेत बागमती किनारमा उक्लिने गरेको छ। राज्यका निकाय कमजोर भएपछि जसले पनि त्यहाँ खेल्ने ठाउँ पाउँछ, जहिले पनि त्यहाँ लुपहोलहरू पत्ता लगाउनु खोज्छ। हाम्रा नीति नियमहरू पनि बदलिरहन्छन्, जनताले पनि के नीति हो के नियम हो ठ्याक्क थाहा पाउँदैन, किनभने यो वर्षै पछि र महिनै पछि चाहिँ हाम्रो त्यो बदलिरहने हुनाले यो सबैको समग्र परिणाम चाहिँ यो हो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले गरेको एक अध्ययनअनुसार उपत्यकामा सन् 2010 नदी तथा खोलाको किनारको खुल्ला क्षेत्रफल 0.11 वर्ग किलोमिटर थियो। तर 2020 आइपुग्दा त्यो घटेर 0.04 वर्ग किमी झरेको छ। त्यस यता पनि नदीको बहाव क्षेत्र खुम्च्याइने क्रम जारी छ। व्यक्तिले खोला मिचेर संरचना बनाउने त छँदैछ, केन्द्र सरकार तथा स्थानीय तहले खोलाको बहाव क्षेत्रमै धमाधम संरचना बनाइरहेका छन् र पनि नियमनकारी निकायले कारवाही सम्म गर्न सकेको छैन। त्यसो त स्थानीय तथा केन्द्र सरकारले स्पष्ट नीति ल्याएर खोला किनारमा मापदण्ड विपरीतका संरचना भत्काउने हटाउने प्रयास नगरेका होइनन्, तर राजनीतिक दबाव र प्रभावमा यस्ता योजना कार्यान्वयन हुन सकेका छैनन्। थप भएको 20 मा कुनै पनि नक्सा पासको स्वीकृति नदिनु भनेर हामी पत्राचार गर्छौँ र त्यो बाध्यकारी पनि हुन्छ। र काठमाडौँ महानगरपालिका सबभन्दा ठुलो काठमाडौँ महानगरपालिका मेयर साहबले हिजो घोषणा गरिसक्नु भएको छ। अब काठमाडौँ महानगरपालिका आजका मितिदेखि यो कार्यान्वयन गइसकेको छ भनेर उहाँले भनिसक्नु भएको छ भने अन्य पालिकाको हकमा पनि हामी त्यो उहाँहरूसँग पत्रचार गरेर कार्यान्वयनमा सहयोग गरिदिनु भने हामी पत्रचार गर्छौँ, सार्वजनिक सूचना जारी गर्छौँ। अब हाम्रो स्टेप चाहिँ हामी यसरी अगाडि बढ्छौँ। सरकारले नदी किनारका करिडोर, सडक तथा पार्कलाई उच्च प्राथमिकता दिएको छ, जहाँ दुवैतिर पर्खाल लगाइएका छन्। तर यसरी निर्माण गरिएका पर्खालका कारण नदीका बहाव क्षेत्र खुम्चाइएका छन्, जसले गर्दा पनि बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते लगायतका नदी तथा खोलाहरू पर्खाल पार गर्दै बस्तीमा छिर्ने गरेका छन्। बागमती सभ्यता एकीकृत विकास समितिले 2065 नदीको दुवैतर्फ 20 छोडेर मात्रै पक्की संरचना बनाउन आग्रह गरे पनि पालना भएको छैन। गत पुस दिनको सर्वोच्च अदालतले 2021 नापीलाई आधार मानेर तटीय क्षेत्रमा 40 मिटरसम्म कुनै पूर्वाधार निर्माणको अनुमति नदी र विकल्प दिएर असली सुकुम्बासीलाई स्थानान्तरण गर्न परमादेश गरेको छ। 40 मिटरभित्र खाली नै छ भने त्यहाँ अब नक्सा पास हुँदैन, अब त्यो जग्गा चाहिँ अवमूल्यन भयो होइन। अब ब्याङ्कमा धितो सितो राखिया छ भने पनि अब त्यो धितो चाहिँ कच्चा हुने भयो। त्यसपछि चाहिँ अब कुनै कारोबार हुन थालिया छ भने मूल्याङ्कन अब घट्ने भयो, त्यसको मूल्य घट्ने भयो होइन। अब मुआब्जा नै लिनुपर्ने हो भने मुआब्जा पनि अब घट्ने अवस्थाहरू आयो त्यो ठाउँमा। त्यस कारणले अब चाहिँ त्यहाँको जग्गा चाहिँ अवमूल्यन भयो। त्यसमा उहाँहरूले कुनै पनि अब नक्सा पास गर्न पाउनुहुन्न, नक्सा पास गर्न नपाउने भनेको कुनै पनि भौतिक संरचना बनाउन पाइँदैन त्यो क्षेत्रमा। सरकारी मापदण्ड बनाउने तर पालना नगर्ने नागरिक त भए भए सरकारी कार्यालयले समेत मापदण्ड मिचेर सडक, रङ्गशाला, पार्क लगायतका संरचना बनाउने अनि वर्षामा खोला आफ्नो बहाव क्षेत्रमा फैलदा डुबान भयो भन्ने आरोप लगाउने, खोलाले जनधनको क्षति नगरोस् भन्ने सोच हो भने बहाव क्षेत्र छोडेर मात्रै नदीलाई तटबन्धन वा संरचना निर्माण
गर्नैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बडाथोकीका साथ विकास आचार्य, काठमाडौँ।